<laughs> हेलो एभ्री वान नमस्ते स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा आज चाहिँ म सल्लाह र केजिएफको बिचमा कनेक्सन भएको चारवटा थ्योरिज भन्न गइरहेको छु अब लेट नगरी हाम्रो भिडियो स्टार्ट गरौँ है थ्योरी नम्बर वान थ्योरी नम्बर वान, वान चाहिँ केजिएफ च्याप्टर टुको लास्ट सिनमा देखाएको यो सिनमा हजुरले देख्नुभएको लास्ट घडीमा टाइम हेर्नु भयो भने पाँच बजेर बाह्र मिनट भएको थियो अनि यही टाइममा सल्लाहको टिजर पनि आएको थियो यो चाहिँ मेरो थ्योरी नम्बर वान हो अब जाम थ्योरी नम्बर टू थ्योरी नम्बर टूमा केजिएफको पोस्टरमा केजिएफ गोल्डन कलरमा लेखिएको थियो र यसको मिनिङ चाहिँ कोलर गोल्ड फिल्ड हो भने सल्लाहको टिजरमा सबै चिज ग्रे कलरमा छ र यो सिनमा एलएमएक्स लेखिएको छ र एलेम्याक्सको मिनिङ चाहिँ लिथियम मेटल हेलाइड हो र लिथियम ग्रे कलरको हुन्छ त्यसैले सल्लर लिथियमको बारेमा हुनसक्छ थ्योरी नम्बर थ्री केजिएफ च्याप्टर टुको फरमानको लकेट र सल्लरको पोस्टर हेर्नुभयो भने तपाईँले सेम लकेट देख्नुहुन्छ अनि केजिएफ च्याप्टर टुमा फरमानलाई एकदमै फोकस गरिएको छ फरमानको डेड बडी आफ्नो आमाले हेर्दा हामीलाई देखाइएको थिएन त्यसैले पोसिबिलिटी छ कि फरमान नै प्रभास हो एउरी नम्बर फोर केजिएफ च्याप्टर टुको लास्ट सिनमा जब रकीले जिमी कार्टरसँग भेटेको थियो तब जिमी काटरले काटर डेन्भर स्टिल टेक्सासको सिइओ हो भनेको थियो त्यो कम्पनी गुगलमा सर्च गर्यो भने एउटा समरिन देखाइन्छ अनि त्यो समरिनमा चाहिँ रक या स्केप गर्न सकिन्छ पोसिबिलिटी छ कि पोसिबिलिटी छ कि प्रवासले यसलाई बचाउन सक्छ धन्यवाद मेरो भिडियो हेरिदिनको लागि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला र बेलायकन थिच्नु होला बाई बाई